नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। साथीहरु, यदि हजुरले आफ्नो फेसबुकको पासवर्ड बिर्सिनु भएको छ र त्यो फेसबुकको पासवर्डले कसरी रिसेट गर्ने भनेर जान्न चाहनुहुन्छ हैन, अथवा धेरै पुरानो फेसबुक एकाउन्ट छ हजुरको, त्यो चाहिँ अहिले युज गर्नुहुन्न, तर युज गर्न चाहँदै त्यसको पासवर्ड हजुरलाई थाहा भइरहेको छैन, त्यसको पासवर्ड हजुरले बिर्सिसक्नु भएको छ भने र त्यसलाई कसरी रिकभर गर्ने भनेर जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियो हेर्नु होला साथीहरु। र यो भिडियो सुरुदेखि लिएर अन्त्यसम्म हेर्नु होला। मैले यसमा स्टेप बाइ स्टेप हजुरलाई त्यो फेसबुक एकाउन्टको पासवर्ड कसरी रिकभर गर्ने भनेर सिकाउने छु। र त्यसको लागि सर्वप्रथम हजुर मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने आफ्नो मोबाइलको ब्राउजरमा जानु होला अथवा फेसबुक एपमा जानु होला फेसबुकमा। त्यसपछि हजुर यहाँ यदि ब्राउजरमा चलाउँदै हुनुहुन्छ भने facebook.com मा जाँदैछौँ र हामी यहाँ facebook.com मा आइसकेका छौँ साथीहरु। र पछि अब यहाँ हजुरले एउटा फरगट एकाउन्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। यहाँ फरगट एकाउन्टमा क्लिक गर्नु होला। यहाँ फरगट एकाउन्ट अथवा मोबाइलबाट हजुरले फरगट पासवर्ड भनेर अप्सन देख्न सक्नुहुन्छ, त्यसमा पनि हुन्छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ प्लिज इन्टर यहाँ भनिएको छ, प्लिज इन्टर योर इमेल एड्रेस अर फोन नम्बर टु सर्च फर योर एकाउन्ट भनेर भनिएको छ। म आफ्नो यहाँ फोन नम्बर राख्छु। सर्च गर्छु म। यहाँ मेरो फोन नम्बर देखाए अनुसार यहाँ हेर्न सक्नुहुन्छ, हाउ डु यु वान्ट टु रिसिभ द कोड टु रिसेट योर पासवर्ड भनेर यहाँ देखाइसकेको छ साथीहरु। अब यहाँ चाहिँ मैले इमेल र मोबाइल नम्बर दुइटै हालेको छु आफ्नो फेसबुक एकाउन्टमा, त्यही भएर मेरो यहाँ दुइटै देखाइरहेको छ। तर यदि हजुरले नम्बर अथवा इमेल कुनै एउटाबाट मात्र खोल्नु भएको छ, इमेलबाट इमेल हालेर फेसबुक एकाउन्ट खोल्नु भएको छ भने हजुरको इमेलमा त्यो एउटा कोड जानेछ, अथवा फेसबुकमा फोन नम्बर हालेर फेसबुक त्यो खोल्नु भएको छ भने त्यहाँ हजुरको फोन नम्बरमा कोड जान्छ साथीहरु। मसँग दुइटै रहेको छ, तर म चाहिँ यहाँ एसएमएसबाट एउटा कोड प्राप्त गर्छु। किन कतिपय साथीहरूले के गर्नुहुन्छ, विशेष गरी साथीहरूले हाम्रो मोबाइल नम्बर युज गरेर खोल्नु भएको हुन्छ। त्यसै गरी म यहाँ नम्बरबाट देखाउने छु हजुरलाई। यहाँ सेन्ड अ कोड भिया एसएमएसमा यहाँ क्लिक गर्छु। त्यसपछि यहाँ कन्टिन्यू गर्छु म। हामीले कन्टिन्यू गरिसकेका छौँ साथीहरु। अब के हुन्छ भने हाम्रो यहाँ कन्टिन्यूमा गर्न बित्तिकै हजुरकोमा एउटा कोड आउनेछ साथीहरु, अथवा हजुरले कोड पाउनु भएन भने त्यस पश्चात हजुरले केही बेर पश्चात चाहिँ हजुरले यहाँ डिडन्ट गेट अ कोडमा यहाँ क्लिक गर्नु सक्नुहुन्छ। त्यसपछि फेरि पनि हजुरले कोड पाउनुहुनेछ, अर्को कोड फेसबुकबाट आउनेछ। केही बेर चाहिँ हजुरले पक्कै पनि वेट गर्नु होला, किनभने कहिलेकाहीँ ढिलो हुनसक्छ कोड आउनको लागि। र मेरो चाहिँ यहाँ कोड आइसकेको छ साथीहरु। म चाहिँ यहाँ कोड राख्छु आफ्नो यहाँ कोड राखिसकेको छु साथीहरु। त्यसपछि यहाँ कन्टिन्यूको बटन देख्न सक्नुहुन्छ, यहाँ कन्टिन्यू गर्नु होला साथीहरु। कन्टिन्यूमा गरिसके पश्चात अब चाहिँ हजुरले यहाँ नयाँ पासवर्ड राख्न सक्नुहुन्छ साथीहरु। अब चाहिँ म हजुरलाई यहाँ पासवर्ड राख्छु साथीहरु, र त्यो अलिक नम्बर र लेटर्सहरूको मिक्स गरेर म चाहिँ एउटा पासवर्ड क्रिएट गर्छु। मैले यहाँ पासवर्ड क्रिएट गरिसकेको छु आफ्नो साथीहरु, र यहाँ पासवर्ड स्ट्रेन्थमा पनि स्ट्रङ भनेर देखाइसकेको छ। अब चाहिँ म कन्टिन्यू गर्छु साथीहरु। हामीले यहाँ कन्टिन्यूमा क्लिक गरिसकेका छौँ। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, अब हजुरले पासवर्ड चेन्ज गरिसक्नुभयो। इफ यु थिङ्क समन इल्स मे हेभ नोन योर ओल्ड पासवर्ड, यदि हजुरलाई लाग्छ हजुरको पुरानो पासवर्ड कसैलाई थाहा छ भने त्यो पासवर्ड अब त्यहाँ कुनै एकाउन्टमा कुनै डिभाइसमा होइन, कुनै मोबाइलमा कम्प्युटरमा कतै पनि लगइन छ भने त्यहाँबाट हजुर लगआउट गर्न सक्नुहुन्छ साथीहरु, लगआउट अफ अदर डिभाइसेस। र यो गर्नु हजुरको लागि राम्रो पनि हुन्छ जस्तो मलाई लाग्छ साथीहरु, किनभने यदि हजुरले जानी नजानी कतै लगइन गर्नुभएको छ भने त्यहाँबाट हजुरको एकाउन्ट लगआउट हुनेछ र हजुरको एकाउन्ट सेक्युर पनि हुनेछ। किनभने हजुरले जुन नयाँ पासवर्ड राख्नु भएको छ त्यो नयाँ पासवर्ड बिना हजुरको एकाउन्ट कसैले पनि लगइन गर्न सक्ने छैनन्। र लगआउट अफ अदर डिभाइसेसमा क्लिक गरेर कन्टिन्यू गरिदिन्छु साथीहरु। म यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एकाउन्ट अब फेसबुकले दिएको छ, लेट्स सेक्युर योर एकाउन्ट भनेर भनेको छ। अब गेट स्टार्टेडमा हामी क्लिक गर्छौँ। अब यसले इमेल एड्रेसहरू होइन, हाम्रो फोन नम्बर, युजर नेम सबै कुरोहरू भेरिफाई गरिरहेको छ साथीहरु। र जति पनि फेसबुकमा कनेक्ट गरेर हुन्छौँ हामीले, एपहरू कनेक्ट गर्नु, कहिलेकाहीँ कुनै एप अथवा वेबसाइट कनेक्ट गरेर हुन्छ त्यो चाहिँ यसले चेक गर्छ त्यसमा केही चेन्ज आछ कि भनेर। त्यसपछि अब इट लुक्स लाइक one change was made to your account, now we will help you to look at the change। अब यहाँ के भनेको छ भने एउटा चेन्ज भएको जस्तो लाग्छ मेरो एकाउन्टमा केही कुरा, त्यो चेन्ज के हो त्यो चाहिँ यसले डिटेक्ट गर्न मलाई मद्दत गर्नेछ। म चाहिँ यहाँ कन्टिन्यूमा जान्छु। हजुरकोमा केही नहुन पनि सक्छ हैन। And this email address has all linked to your Facebook account। यो चाहिँ मैले आफैले गरेको थिएँ साथीहरु, त्यसैले म चाहिँ यसलाई स्किप गरिदिन्छु। अब म गो टु न्युज फिड गरिदिन्छु।
साथीहरू हाम्रो फेसबुकको पासवर्ड टोटल्ली रिकभर भइसकेको छ र केही एक्सन लिनुपर्ने छ, केही चेन्जेस छ कि भन्ने कुरा पनि हामीले देखिसकेका छौँ र केही चेन्जेस पनि हाम्रो मेरो एकाउन्टमा चाहिँ थिएन। मेरो केसमा चाहिँ एउटा इमेल एड्रेस एड गरिएको भन्ने कुरा आइरहेको थियो, त्यो चाहिँ मैले आफैले एड गरेको थिएँ, त्यो पनि धेरै समय पहिलेको आइरहेको थियो। हस् साथीहरू भिडियो कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट गर्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नु, तर अरू साथीलाई पनि सहयोग होस् भनेर यो भिडियो अरू साथीहरूसँग पनि सेयर गर्नु होला। हस् साथीहरू धन्यवाद, बाई बाई।